नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लोकभक्त राणा, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। विगत 40 वर्षदेखि निरन्तर वकालती पेशामा उहाँ संलग्न हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। समसामयिकको अर्थ न्यायपालिकामा सर्वोच्च अदालतमा मूलतः वितण्डा मचिएको छ। यसकारण वितण्डा मचिएको छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नदिएसम्म नछोड्ने नेपाल बार एसोसिएसनको त्यो मागसहित उनीहरू प्रदर्शनमा छन्, धरनामा छन्, कालो पट्टी बाँध्ने काम पनि भएको छ। त्यसैगरी सर्वोच्च बारका पदाधिकारीहरू पनि त्यही कर्ममा सामेल छन्। अनि न्यायाधीशहरू, सर्वोच्च अदालतका 19 जना न्यायाधीशहरूले चोलेन्द्र शमशेर जबराको राजीनामाको मागलाई सहयोग गर्ने गरेर, पुठ दिने गरेर उनीहरू अवज्ञा गरिरहेका छन्। यसले सर्वोच्च अदालतका सुनुवाई प्रक्रियादेखि लिएर तमाम मुद्दा मामिलामा समस्या उत्पन्न भएको छ। हुनुपर्छ के हो के यो समस्या? विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँसँग कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, थ्याङ्क यू। अब म सिधै कहाँ विषयमा प्रवेश गर्न चाहेँ भने मैले एउटा वितण्डा भन्ने भाषा प्रयोग गरेँ। अब यो सुन्दाखेरि अलि नमिठो जस्तो, तर यथार्थ यसकारण प्रधान न्यायाधीशको राजीनामाको मुद्दा कठोरतापूर्वक नेपाल बार एसोसिएसन, झन्डै 19,000 भन्दा बढी सङ्गठित वकिलहरू, कानुन व्यवसायीहरू रहेको त्यो साझा संस्थाले त्यो मुद्दा उठान गर्यो। अनि उहाँका सहयोगी न्यायाधीश अर्थात् सर्वोच्च अदालतका अरू न्यायाधीशहरूले इजलास बहिष्कार गरेको त्यो तस्बिर पनि देखियो। यो सम्पूर्ण घटना हेर्दा कार्यपालिका उप मानिसको प्रश्न छ। कार्यपालिकाले काम गर्न सकेन, जनताका समस्यालाई सम्बोधन गर्न सकेन, त्यसकारण यसरी हुँदैन भनेर मानिस पहिलेदेखि नै अलि विद्रोहात्मक भावना व्यक्त गरिरहेका छन्। त्यसै गरी व्यवस्थापिकाको कुरा गर्ने हो भने सदन चलेको छैन, संसद अनायासै अन्त्य गरिदिएको स्थिति छ। अधिवेशन अन्त्य भयो, जनताका समस्या उपर त्यहाँ छलफल हुँदैन। अब हुँदा न्यायपालिकामा पनि यो सङ्कट, यो समस्या उत्पन्न भयो। अर्थात् राज्यका तीनै अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका समस्याग्रस्त अवस्थामा छ। यो भनेको झन्नै असफल राज्य हुने दिशातर्फ उन्मुख हो भन्ने पनि कतिपय राजनीति शास्त्रीहरूको यस्तो पनि विश्लेषण रहेछ। यो समस्यालाई तपाईँ जस्तो यसो हेर्दा, तपाईँको विभिन्न म गतिविधि हेर्छु, स्वतन्त्र ढङ्गले त्यो हेर्ने तपाईँ क्षमता पनि राख्नुहुन्छ। यसलाई कसरी बुझ्ने बताइदिनुहोस् त। म यहीँबाट सुरु गर्न चाहेँ, कृपया। प्रश्नको लागि धन्यवाद। मलाई एउटा कुरा मलाई पत्दै नपचेको कुरा चाहिँ के छ भने न्यायाधीशहरूले बेन्च बहिष्कार, हुन त उहाँहरूले बहिष्कार गर्छु भनेर बहिष्कार गर्नुभएको होइन, घोषित छैन, तर अघोषित छ। बहिष्कारको परिणाम चाहिँ बहिष्कारकै परिणाम छ। गर्नुभएको मलाई चाहिँ पचेकै छैन वास्तवमा। किनभने जे जस्तो सुकै कारण भए पनि त्यो कारण उहाँहरूलाई थाहा होला, म त्यो कारणमा जान्न, त्यसको विश्लेषण गर्दिनँ। तलब खाने, राज्यको तलब खाने काम नगर्ने, उहाँहरूले नै कस्तो सिद्धान्त प्रतिपादित गर्नुभएको छ भने सर्वोच्च अदालतबाट नो वर्क नो पे, नो वर्क नो पे। अब आफूहरू चाहिँ नो वर्क पे। अहिले फेरि हिजोको डेभलपमेन्टबाट के देखियो भने अब बन्दी प्रत्यक्षीकरणको मुद्दा मात्रै सुन्ने भन्ने कुरा आयो। छानेर मात्रै सुन्न पाइन्छ र काम त गर्नु पर्यो नि, तोकिएको काम गर्नु पर्यो। कुनै विरोध गर्ने छ भने त्यसको पनि सही माध्यम होला नि, त्यसलाई विरोध दर्शाउने पनि सही माध्यम होला। तर न्यायाधीशले नै उहाँहरूले यस्तो आचरण गर्नुभएबाट यहाँ के देखियो भने न्यायाधीशहरूको आचरण सम्बन्धी पनि नियम छ, निर्देशिका छ।
त्यसको पनि उल्लङ्घन हुन गएको छ र यसको एउटा यस्तो नराम्रो प्रभाव पछि पर्न जान्छ भने कोही प्रधान न्यायाधीश पनि सुरक्षित भएर काम गर्न पाउनुहुन्न, सबैलाई रिजाएर गर्नुपर्ने हुन्छ, दबाबमा रहिरहनु पर्ने हो, दबाबमा रहिरहनु पर्ने हुन्छ उहाँहरूले। भनेपछि यो नराम्रो प्रेसिडेन्ट हो, किनभने अब उहाँलाई हटाउने थियो भने त संसदले हटाउँछ नि, महाभियोग लाएर हटाउँछ, हो, 2/3 बहुमतले हटाउने हो, न्यायाधीशलाई पनि त्यसरी नै हटाउने हो उहाँहरूले। अब यो वास्तवमा दबाब दिएर बहिष्कार गरेर कसैलाई राजीनामा गर्नुपर्छ, जे जस्तो सुकै कारण भए पनि राजीनामा गर्नुपर्छ भनेर भन्न चाहिँ यो मिल्दैन। अब यो हामीले बहस गर्ने क्रममा न्यायाधीशज्यूहरूले कतिपय कुनै पनि अदालतमा जुनसुकै अदालतमा के भनिन्छ, कानुन हातमा लिनुहुन्न, एउटा कानुन हात तपाईँले लिनुभयो, अब पक्षहरूले भन्छ नि मलाई त यस्तो मर्का पऱ्यो यस्तो पऱ्यो त्यही भएर मैले यसो गरेँ भन्दाखेरि कानुन त हातमा लिनु पाइँदैन नि, जे भए पनि यो कानुन चाहिँ हातमा लिएको हो कि होइन उहाँहरूले, उहाँहरूले के प्रदर्शन गर्नुभयो त? सर्वोच्च अदालतका न्यायाधीशहरू उपर उठेको प्रश्न होइन। अनि यहाँले आचरणको कुरा गर्नुभयो, आचार संहिताको कुरा गर्नुभयो, त प्रधान न्यायाधीशले के गर्न सक्ने अवस्था रहन्छ? यो आचरण र आचार संहिताको सवालमा के हुनुपर्छ भन्ने तपाईँको ठम्याइ? यो आचरण गम्भीर रूपमा आचरण उल्लङ्घन भयो भने पनि प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरूलाई महाभियोग लगाएर हटाउन सक्ने मात्रै व्यवस्था छ, अरू व्यवस्था छैन। फेरि यसो हेर्ने भयो भने प्रष्टसँग यो कुराको उल्लङ्घन भयो यो हो भन्ने कुरा पनि त्यत्तिको आएको छैन। त्यसै कारण वास्तवमा एउटा नराम्रो प्रेसिडेन्ट जसबाट हाम्रो जुडिसियरीको मानमर्दन हुने अवस्थाको, न्यायाधीशज्यूहरूको अहिलेको बहिष्कारबाट जुडिसियरीको इज्जत बढ्नु त परै जाओस्, इज्जत घट्ने अवस्थाको हुन्छ, आस्था अनास्थामा परिणत हुन थाल्यो, अनास्थामा परिणत हुन्छ। अहिले पनि मलाई के लाग्थ्यो भने आजभन्दा अघि अब हाम्रो समाजमा जहाँ पनि विकृति धेरै नै भइसकेको छ। अब कुनै व्यक्तिको शरीरलाई नै हामी भनौँ न, फोक्सो बिग्रेको छ, कलेजो बिग्रेको छ, किडनी बिग्रेको छ, तैपनि मुटु चलिरहेको छ भने वास्तवमा व्यक्ति बाँचेकै हुन्छ, लगभग बाँचेकै हुन्छ। अन्तमा मुटु फेल भएपछि मात्रै व्यक्ति मर्ने हुन्छ। यो मुटु भने सर्वोच्च अदालत थियो। अहिले पनि म हेर्छु हाम्रो सर्वोच्च अदालतमा कति राम्रा न्यायाधीशहरू हुनुहुन्छ। यो समाजमा नपाइने किसिमका व्यक्तिहरू, इमान्दार व्यक्तिहरू पनि सर्वोच्च अदालतमा हुनुहुन्छ। मैले उहाँहरूलाई खुसी पार्न मात्रै यो कुरा गरेको होइन, वास्तवमा 2-4 जना त साँच्चीकै राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूलाई कसरी यो यसो गर्नुपर्छ भनेर लाग्यो भनेर मलाई चाहिँ बडो उत्सुकता लागिरहेको छ। उहाँहरूले यति सोच्नु भएन होला त, कि मलाई मात्रै यस्तो सोच आएको हो कि? त मूलत यो के को यो भ्यू भन्छ नि, के को समस्या के हो जसका कारण प्रधान न्यायाधीशको राजीनामाको हदसम्ममा नेपाल बार एसोसिएसन पनि प्रवेश गर्यो। न्यायाधीशहरू प्रधान न्यायाधीशलाई असहयोग गर्ने जुन अहिले जसरी इजलास बहिष्कारको अघोषित बहिष्कारको अवस्था छ, त्यो अवस्थामा प्रवेश गरेको स्थिति छ। यो के कारण हुन सक्छ? केही स्वार्थ चाहिँ अवश्य लुकेको छ जस्तो लाग्छ, केही स्वार्थ त अवश्य लुकेको छ। अब त्यो पछि आफै उजागर होला पछि, तर बिना स्वार्थ यस्तो भएको छ जस्तो चाहिँ मलाई लाग्दैन। तथापि अब सवाल के रह्यो भने यही ढङ्गले सर्वोच्च अदालत सुचारू ढङ्गले चल्न सक्दैन, मानिसले न्याय पाउने कुरा कठिन हुने विषय भयो, त प्रधान न्यायाधीशका सामुन्ने अब के विकल्प छ त? के उहाँले राजीनामा गर्नु नै उपयुक्त उपाय हो भन्ने मानिसहरूको यसकारण कि अब अदालतै चल्दैन, न्याय दिन सकिँदैन, सुचारू ढङ्गले चल्न सकेन भने त्यस्तो प्रधान न्यायाधीशले बसिरहन सुहाउँछ त? यसो वास्तवमा यस्तो दबाब आउँदैमा छाड्नु चाहिँ उपयुक्त हुन्न जस्तो मलाई लाग्छ। दबाब आउँदैमा पछि पनि यस्तै हुनसक्छ नि, अरू प्रधान न्यायाधीश हुनुभयो भने पनि यस्तै दबाब आयो छोड्नुपर्ने, दबाब आयो छोड्नुपर्ने। हाम्रो संविधान कानुनले त
उहाँहरूलाई फुल टर्म खाने, आफ्नो उमेरको हदसम्म खाने त निश्चितता प्रदान गरेको छ नि। सर्टेन कन्डिसन्समा बाहेक उहाँहरूले छोड्नुपर्ने अवस्था हुन्न। न्यायाधीशले, अरू न्यायाधीशहरूले बेन्च बहिष्कार गरेको कारणबाट प्रधान न्यायाधीशले छोड्नुपर्ने, बारले आन्दोलन गरेको कारणबाट छोड्नुपर्ने त होइन नि वास्तवमा। त्यो त सुनिश्चितता छ, कानुन संविधानले प्रदान गरेको छ। त्यसै कारण छोडेर मात्रै पनि समाधान हुने अवस्था हुँदैन। तर अब यथास्थितिमा पनि चल्न सक्ने स्थिति भएन। अब उहाँले छोड्दा दबाबमा छोडेको देखिने भयो, भोलिका लागि पनि त्यो नजिर जस्तो बन्न जाने भयो। अब समाधान के त? अब मूलत समस्या यहाँ आयो नि। मलाई त अलिअलि समाधान आइसकेको जस्तो लाग्छ। अलिअलि जस्तै हिजोबाट बन्दी प्रत्यक्षीकरणको रिट निवेदनहरू अरू न्यायाधीशहरूले हेर्न थाल्नुभयो। सायद अहिले मैले यहाँ समक्ष प्रस्तुत गरेको तर्क उहाँहरूलाई पनि त्यस्तै लाग्यो होला जस्तो लाग्छ। अब धेरै दिन हामीले गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो पर्छ भनेर उहाँहरूले बिस्तारै हेर्न थाल्नु लाग्नु भएको होला। र के नमिलेको केही छ, मिलाउन सकिने कुरा छ भने प्रधान न्यायाधीशज्यूले पनि अब मिलाइदिनु पर्ने हुन्छ। तर के हो त्यो कुरा मलाई थाहा छैन, भित्री कुरा। एजेन्डा चाहिँ हिडनमा हुनसक्छ भन्ने जस्तो लाग्यो तपाईँलाई? मलाई त भित्र हिडनै जस्तो लाग्छ। यो त खतरनाक भयो नि त। पारदर्शिताको हामी कुरा गर्छौँ, कानुनी राजको कुरा गर्छौँ, विधिको शासनको कुरा गर्दछौँ, तर हिडन एजेन्डा महत्त्वपूर्ण ढङ्गले उठ्छ भनेपछि यो देशमा राज्य सञ्चालनमा को हो, मूल नायक को हो भन्ने एउटा प्रश्न उठ्ने भएन? एउटा यहाँलाई स्मरण गराउँ, पहिला पञ्चायतकालमा त्यो पनि हामीले सुनेको मात्रै है, अब त्यो भोगेको भन्नु के हुन्थ्यो भने कुनै प्रधान न्यायाधीशको नियुक्ति हुनु अगाडि त्यो प्रधान न्यायाधीशलाई, सम्बन्धित व्यक्तिलाई दरबारमा बोलाएर सचिवहरूले अब के गलाउने किसिमको कमिटमेन्ट गराउने कार्य हुन्थ्यो रे। अनि त्यो नगलेसम्म अर्को व्यक्ति हुने भन्ने कुरा उठाइदिने, यताउति त्यसो गर्दा गलेर प्रधान न्यायाधीश बन्ने अवस्था हुन्थ्यो। त्यसकारण जति राम्रो व्यक्ति आए पनि 100% आफ्नो दिन सक्ने अवस्था हुँदैन थियो। अब अहिले पनि त्यही हो जस्तो लाग्छ। त्यसको अर्को रूप, पहिला एउटा नन डेमोक्रेटिक सोसाइटीमा हुने तरिका हो, अहिले चाहिँ डेमोक्रेटिक भनिने सोसाइटीमा हुने तरिका फरक हुन्छ। भनिने सोसाइटीमा तर आखिरमा कुरा चाहिँ उही हो। अब यहाँ विभिन्न महत्त्वपूर्ण मुद्दाहरू सर्वोच्च अदालतमा विचाराधीन रहेका छन्। अब सबै मुद्दामा सबै पक्षले जित्ने त हुँदैन, कसैले हार्छन्, कसैले जित्छन्। अब त्यसै कारण त्यो मुद्दाहरूको स्वार्थको लागि, आफूले चाहे बमोजिमको फैसला गराउनको लागि पनि भित्री खेल हुनसक्छ। अब भित्री खेलमा को संलग्न हुनुभयो, कसरी हुनुभयो भन्ने कुरा चाहिँ अब पछि नै उजागर होला। अहिले चाहिँ एउटा आशंकाको स्थिति र सधैँभरि चलिआएको परम्परै भनौँ यो चाहिँ यस्तै हुन्छ। जब अरूको स्वार्थ पुरा गर्न सकिँदैन त्यसपछि अनि प्रधान न्यायाधीशको राजीनामा मागिन्छ, न्यायाधीशलाई गाली गरिन्छ, अनेक यस्तै हुन्छ, यस्तै हुँदै आयो। त्यो हिडन एजेन्डालाई प्रधान न्यायाधीशले सम्बोधन गरे भने या यो राजीनामाको प्रकरण र न्यायाधीशहरूको इजलास बहिष्कार भोलिका दिनमा प्याचअप भयो, अर्थात् उनीहरूले त्यो काम छोडे भने बुझ्नु पर्यो कि प्रधान न्यायाधीशले त्यो हिडन एजेन्डालाई सम्बोधन गर्छु भनेछन्, त्यसकारण उनीहरूले राजीनामाको मुद्दा पनि छोडे, न्यायाधीशहरू सरासर गएर इजलासमा बस्न थाले भनेर यसरी बुझ्नुपर्ने हो। त्यसो भए त्यसरी बुझ्न पनि सकिन्छ वास्तवमा। अब यो त मोलमोलाइजा एउटा अलग स्थिति देखिँदैछ भन्ने अर्थ लाग्ने हो त हाम्रो देशको। त यो समग्र हर क्षेत्रमा मानिसले बारम्बार उठाइरहेको प्रश्न के हो भने अदालत राजनीतिक व्यक्तिहरूको क्रीडास्थल भयो, राजनीतिक व्यक्तिहरू नै निर्णायक भए, त्यो हस्यमुक्त रहन सकेन। त्यसकारण स्वतन्त्र र निष्पक्ष सम्पादनको सवाल उपर मानिस प्रश्न गरिरहेका छन्।
यो त शक्ति पृथकीकरणको सिद्धान्त जो सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्सको जो हामी कुरा गर्छौँ, के अर्थ रहन्छ? वास्तवमा यो सेपरेसन अफ पावर हुनुपर्छ भन्ने कुरामा कसैले पनि भिन्न मत राख्न सक्दैन। तर हाम्रै संविधानमा हेर्ने हो भने पनि वास्तवमा न्याय परिषदको गठन हेरियो भने वास्तवमा देखिन्छ त्यो सेपरेसन अफ पावर होइन कि यो एक्जिक्युटिभको दबदबा राख्नलाई कस्तो प्रोभिजन राखिएको छ त भन्ने सन्दर्भमा न्याय परिषदमा 5 जना सदस्यहरू हुन्छन्। 1 जना प्रधान न्यायाधीश, 1 जना सिनियर मोस्ट न्यायाधीश, बाँकी 3 जनाको हकमा 1 जना प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्नुभएको व्यक्ति, राजनीतिक व्यक्ति आउने भयो। त्यो कानुनविद भनेको छ, कानुनविद पनि राजनीतिक व्यक्ति आउँछ, त्यो उसको इन्ट्रेस्ट सम्बोधन गर्ने हो, त्यो आउने व्यक्ति भयो। अब अर्को 1 जना चाहिँ बारको प्रतिनिधि, अर्को 1 जना कानुन मन्त्री। कानुन मन्त्री राजनीतिक हुनुभयो, बारको प्रतिनिधि भनेको हेडक्वार्टरले चयन गर्ने बारका नेतृत्व पङ्क्ति हुन सक्ने अहिलेसम्म देखिएको भन्दाखेरि 3 जनाको दबदबा हो न्याय परिषदमा, राजनीतिक व्यक्तिको बहुमत हुने हो। तर हुन त बारको प्रतिनिधि सबैले त्यस्तै गर्नुहुन्छ, त्यस्तै हुनुहुन्छ भन्ने मेरो भनाइ होइन। तर सालाखाला त्यस्तै नै हुन्छ। तपाईँले सालाखाला त्यस्तै हुन्छ, अप्ठ्यारो तपाईँलाई लाग्यो होला, तर सालाखाला राजनीतिक व्यक्ति नै हुन्छ बारको प्रतिनिधि। अनि ती व्यक्तिहरूले चयन गरेको न्यायाधीशहरू चाहिँ अब यो बिस्तारै अब माथिल्लो तहमा आइसके सबैजना। अब कतिले त वास्तवमा पोलिटिकल ब्याकग्राउन्ड भए पनि उहाँहरूले पटक्कै छोडेर निष्पक्ष रूपमा काम पनि गर्नुभएको छ। कतिले परेको बेला चाहिँ निष्पक्ष नहुने, अरू बेला निष्पक्ष हुने, त्यस्तो पनि देखिएको छ भने अब त्यसकै फल हो वास्तवमा। यो यहाँ त एक्जिक्युटिभको हस्तक्षेप त भइ नै रहेको छ। संविधान आएदेखि त्योभन्दा अगाडि पनि त्यस्तै व्यवस्था थियो, यहाँ भइ नै रहेको छ। अहिले जुडिसियरीले एक्जिक्युटिभमा हस्तक्षेप गर्यो भन्ने कुरा पनि उठिरहेको छ, तर एक्जिक्युटिभले गरिरहेको कुरामा कसैले बोल्दैन। अनि सेपरेसन अफ पावरको सिद्धान्त कहाँ रह्यो त? व्यवहारमा त रहेन। यसको मूल जड भनेको पनि यो हो वास्तवमा। त्यो न्याय सेवाबाट त्यत्रो मेहनत गरेर पास गरेर त्यो क्रमशः ऊ जिल्ला, पहिले अञ्चल पनि भनिन्थ्यो, अब अहिले त्यो खारेज भयो। त्यसपछि विभिन्न सेवा हुँदै सर्वोच्च अदालतको न्यायाधीश र प्रधान न्यायाधीश हुने जुन अवसरहरू हिजोका दिनमा थिए, अब अहिले सिधै न्याय परिषदले त्यो सिधै जसरी व्यक्तिहरूको चयन गर्छ, अर्थात् कानुन व्यवसायीहरू, त्यो न्याय सेवाका मानिसहरू उप भएको अन्याय, उनीहरूको सम्भावनालाई समाप्त पारिएको जो दृश्य जो देखिन्छ नि, त यसको अर्थ त यो त संरचनामै त्रुटि छ, आमूल परिवर्तन जरुरी छ भन्ने अर्थ लाग्यो त? लाग्यो। यो संरचनामा चाहिँ सुधार गर्नुपर्ने हुन्छ। मलाई अहिले यसो सम्झ्यो भने कहिले कस्तो चित्त दुख्छ भने हुनहार न्यायाधीशहरू उच्च अदालतको सर्वोच्चमा नल्याएर, सर्वोच्चमा पद खाली हुँदाहुँदै पनि नल्याएर रिटायर गरिएको छ। अहिले मैले उहाँहरूको अनुहार सम्झिँदा पनि मलाई चाहिँ वास्तवमा मनै कटक्क हुन्छ। क्षमतावान व्यक्तिहरू सर्वोच्चसम्म पनि आउन नसक्ने स्थिति बन्यो। हो, म 2 जनाको मात्रै नाम लिन्छु, किनभने नराम्रोको बरु नाम नलिउँ, राम्रोको त नाम लिउँ। गोविन्द पराजुली भन्ने न्यायाधीश हुनुहुन्थ्यो, उच्च अदालतको मुख्य न्यायाधीश हुनुभएको थियो। केशरीराज पण्डित हुनुहुन्थ्यो, हुनहार न्यायाधीश। सबैले कसैले होइन भन्न सक्ने अवस्था छैन। 63 वर्षमा उहाँहरू उच्च अदालतबाट रिटायर गर्नुभयो। सर्वोच्च अदालतमा उहाँहरूको टाइममा पद खाली हुँदाहुँदै पनि नियुक्त नगरेर उहाँहरूको टुङ्ग्याइयो। भन्दाखेरि सबै नराम्रो मात्रै माथि आउने होइन, तर उहाँहरूले जहाँसम्म मलाई लाग्छ गल्नु भएन होला। अहिले मैले यहाँलाई उठाएको प्रसङ्ग नगलेको न्यायाधीश चाहिँ होला जस्तो लाग्छ मलाई चाहिँ। नगलेको कारणले अथवा कमिटमेन्ट नगरेसम्म अब कठिन हुने स्थितिमा प्रवेश गरेछ, होइन?
अनि यो जो संवैधानिक परिषद छ त्यसपछि न्याय परिषद अनि न्यायाधीशहरूको, म न्यायाधीशहरूको सवालको मात्रै कुरा गर्छु यहाँ छ संसदीय सुनवाई। जसरी अहिले प्रधान न्यायाधीशको राजीनामादेखि लिएर अरू पनि कतिपय विषयहरू क्रमशः उठ्ने गर्छ। भागबण्डाको कुरा आयो, गजेन्द्र हमाललाई चाहिँ मन्त्रीमा प्रस्ताव गरेको, मन्त्री भएको, प्रधान न्यायाधीशको कोटाबाट भएको, यी यावत कुराहरू आइरहेको छ। यो दृश्य के हो यो बताउनुहोस् त। अब गजेन्द्र हमालकै एउटा सोधिहाल्नुभयो हजुरले। अब प्रधान न्यायाधीशको कोटा हो कि प्रधान न्यायाधीशलाई खुसी पार्न प्रधानमन्त्रीले तोकेको हो? अर्को एस्पेक्ट पनि हेर्नु पर्यो हामीले, किनभने आखिरमा मन्त्री तोक्ने त प्रधानमन्त्रीले हो, जिम्मेवार प्रधानमन्त्री हो, जिम्मेवार हुने भयो। अब यो कुरा त कसैले सोधेको छैन नि त वास्तवमा, किनभने कुनै लिङ्क राख्नलाई के काम लागिहाल्छ कि भनेर तोके हो कि वा गजेन्द्र हमाल चाहिँ उहाँको कार्यकर्ता भनौँ न, एउटा इमान्दार कार्यकर्ता भएर उहाँले मौका पाएको बेला मन्त्री दिनुभयो कि के प्रधान न्यायाधीशको नातेदार कोही पनि एक्जिक्युटिभमा हुन्न भन्ने कानुन छ र संविधानमा उल्लेख भएको छ र आफ्नो क्षमता बमोजिम त हुन्छ भने जान्छन्। तर त्यतातिर नहेरिकन खालि प्रधान न्यायाधीशले नै आफ्नो चाहिँ जेठानलाई राख्यो, कोटामा राख्यो भन्ने कुरा चाहिँ हो भन्ने कुरा चाहिँ कतैबाट पनि देखिँदैन। त यसका लागि प्रधान न्यायाधीश मात्रै जिम्मेवार छन् भन्ने पनि आधार भएन र यदि जिम्मेवारै ठान्ने हो भने प्रधानमन्त्री त्यसको मूलतः बढी जिम्मेवार हुन्छन् भन्ने त राजीनामा सोजिनु पर्ने हो भने त्यतातर्फ नि त्यताको बढी सोजिनुपर्छ भन्ने यहाँको आशय हो। निष्पक्ष रूपमा हेर्ने हो भने त्यतातिर पनि हेर्नुपर्ने हुन्छ। अब जुन एउटा राजनीतिक एउटा पक्ष छ, अर्को न्यायपालिकाको स्वतन्त्रताको अर्को पक्ष छ। तर प्रधान न्यायाधीश त अब विवादमा त पर्नुभयो। भोलिका दिनमा मानिलिनुहोस् उहाँ नै निरन्तर रहनुभयो भने पनि हेरिने नजर अलग हुने भयो। उहाँले कुनै न कुनै कमिटमेन्ट भन्नुभयो नि यहाँले अघि, हजुर म यसो गरिदिन्छु तपाईँको, छोडिदिनुहोस् न त, अथवा जस्तै मसँग केही विषयहरू छन्। माधव कुमार नेपालका पक्षका 14 जना सांसदहरू सांसदको रूपमा रहने कि नरहने त्यो विचाराधीन अवस्थामा त्यो अदालतमा छ। 1 नम्बर 2 बालुवाटार जग्गा प्रकरणमा दोषी माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पनि हुन्, किन यिनको चाहिँ नाम छुट्याइयो भन्ने मुद्दा पनि विचाराधीन अवस्थामा छ र त्यो हेर्दैमा सायद राखिएको थियो। तर नकुल सुवेदी नामका एकजना न्यायाधीश ससुरालीमा कोही बिरामी पर्यो भनेर उहाँले अघोषित इजलास बहिष्कार गरेको अथवा न्यायालयमा उपस्थित नभएको हुनाले त्यो त्यसै अड्केको छ। त्यसै गरी सभामुख अग्निप्रसाद सापकोटा उहाँको ज्यान मार्ने अभियोगको त्यो मुद्दा पनि यसै थन्केर बसेको छ र यावत हेर्दा उच्च अदालतमा झन्नै 70 जना न्यायाधीशहरू नियुक्तिको कुरा पनि सुन्नमा आउँछ। अब यो मसँग भएको डाटाको मैले कुरा गरेँ र भागशान्ति जय नेपाल भन्छ नि, पछिल्लो समयमा भागबण्डा कुरा गर्दा काङ्ग्रेसलाई यति, कम्युनिस्टलाई यति, बिचौलियालाई यति, यो सारा चिजको खुलासा भित्री जानकारलाई यतिमा यो मान्छे राख्ने भनेर यसरी सेटिङ हुन्छ। त्यसले पनि काम गर्यो अथवा त्यो प्रभावमा पर्ने भोलि स्थिति आएर प्रधान न्यायाधीशले निरन्तरता पाउनुको के तुक छ? यसरी बसिरहनु ठिक हो त? नछोडेर छोड्नु पनि ठिक होइन। अब नियुक्त भएपछि आफ्नो कार्यकाल त पुरा गर्नु पर्यो, तर शङ्का चाहिँ हुन्छ, त्यति मात्रै हो, शङ्का हुन्छ। प्रेसर हजुरले भन्नुभयो बमोजिम, प्रेसर चाहिँ आउला जस्तो लाग्छ मलाई पनि। यी सबैको बारेमा तैँले ख्याल गर्नु पर्यो तिमीले भनेर अहिलेसम्मको हाम्रो यहाँ हेर्दाखेरि विचार गर्दाखेरि यस्तो प्रेसर आउँछ जस्तो लाग्छ मलाई। यस्तो प्रेसर आउँछ। अब चलाखीपूर्ण त्यसलाई म्यानिपुलेट गरेर इभेड गरेर बस्न सक्नुपर्छ।
यहाँ त अर्को व्यक्ति आए पनि यस्तै प्रेसर आउँछ नि। प्रधान न्यायाधीश मात्रै उहाँले छोड्नुको मात्रै समाधान त होइन नि त, अर्को व्यक्तिलाई पनि आउँछ नि। त्यसपछिको सिनियर मोस्ट आउनुभयो भने उहाँले पनि यही प्रब्लम आउँछ। उहाँले कथम छोडेको खण्डमा दीपक कुमार कार्की हो कामु या प्रधान न्यायाधीश सिधै जे हुने हो उहाँलाई पनि आउला। यो आउने कुरा त छँदैछ। अब अहिलेसम्म जहाँ पनि भाग शान्ति भइरहेछ, यहाँ मात्रै भएन होला भनेर पनि एउटा तर्कसङ्गत अनुमान गर्ने हो भने पनि यहाँ पनि भयो होला भन्ने कुरा उठ्छ। तर कस्तो हुन्छ भने हुनुभन्दा अगाडि देखिँदैन, शङ्काको अवस्था हुन्छ, भइसकेपछि देखिन्छ, टु लेट भइसक्छ। त हाम्रो के राज्य संयन्त्र मैले अघि पृष्ठभूमिमा बताए चाहिँ कार्यपालिकाको यो गतिविधि हविगत कार्यपालिका प्रधानमन्त्री उप प्रश्न छ, मन्त्रीहरू उप प्रश्न छ, मानिस गलल्ला हाँस्छन्। अनि जो मन्त्रीहरू जे बोलिरहेका छन्, जे काम गरिरहेका छन्, जसरी घुस खाइरहेका छन्, बेइमानी गरिरहेका छन्, राज्यको दोहन गरिरहेका छन्, मानिस आश्चर्यचकित छन्। कार्यपालिकाको यो स्थिति, व्यवस्थापिका संसद जो जनताको थलो हो, यत्रा तमाम समस्या छ, बेरोजगारी छ, गरिबी छ, राष्ट्रिय हितका सवाल उप प्रश्न छ, एमसिसीदेखि लिएर सीमाका विषय छन्, अनेकौं प्रश्न छ, विदेशीहरूको क्रीडास्थल बन्यो भन्ने छ, त्यहाँ अर्को प्रश्न छ, न्यायालय उप यस्तो प्रश्न खडा भयो। यो राज्य के असफल हुन लागेको हो? यो सङ्केत त्यही हो। यो न्यायालय पनि असफल भयो भने चाहिँ असफलतातर्फ नै जान्छ राज्य। न्यायालय पनि भयो भने तैपनि न्यायालय सफल छ भनेर कसरी मान्ने? प्रधान न्यायाधीशको इजलास बहिष्कारको अघोषित बहिष्कारको स्थिति छ, वकिलहरू आन्दोलनमा छन्, कालोपट्टि बाँधेका छन्, मानिसले न्याय सहज पाउने स्थिति छैन, बिचौलियाको बिगबिगी छ, सम्पूर्ण राजनीतिक व्यक्तिहरूको अखडा बनेको छ। न्यायालय फल्ना पार्टीको फल्ना न्यायाधीश, फल्ना पार्टीको फल्ना न्यायाधीश, फल्ना बिचौलियाको फल्ना न्यायाधीश भनेर मान्छे खुल्लम खुल्ला सडकमा भनेर हिँडिरहेछन्। कसरी त्यो असफल भएको छ? यसो अब यो सुरुवात भयो, अहिले देखियो। केही दिनमै समस्या समाधान भयो भने त असफलै त हुँदैन नि। मानिस भएपछि त्रुटि पनि गर्छ। मानिसले त्रुटि गर्छ। भगवान र मानिसमा फरक भने के हो त? भगवानको कहिले त्रुटि हुँदैन, मानिसको त्रुटि हुन्छ। तर सही व्यक्तिले आफ्नो त्रुटि सच्याउँछ। त्रुटि सच्यो भने त असफलै भयो भन्न त मिल्दैन। सचिने सम्भावना तपाईँ देख्नुहुन्छ? कसरी सचिन्छ? यो त सारा आई एम सो सरी, मैले यो ल्याङ्ग्वेज प्रयोग गर्दाखेरि अलि अन्यथा दर्शकलाई लाग्न सक्छ। यो त नङ्गा नाच देखिएको छ, कसरी त्रुटि सचिन्छ यो? अब अहिले 7-8 दिन भयो, 7-8 दिन जस्तो लाग्छ मलाई, लगभग दिन एक्ज्याक्टली त मैले गनेको छैन। 7-8 दिन भयो। 7-8 दिनमा अब अलिकति बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्ने कुरा आएको छ, छलफल हुने कुरा आएको छ। यो सचियो भने त जनताले पनि बिर्सेलान्, एउटा दुस्वप्न भनेर ठानेर बिर्सेलान् जस्तो मेरो आशा। तपाईँ र म जसरी संवाद अहिले गरिरहेका छौँ, त्यो आन्दोलनरत पक्ष जो प्रधान न्यायाधीशको राजीनामाको पक्षमा छन्, ज्यान फालेर लागेका छन्, एक खाले पक्ष, अर्को पक्ष बीचबीचमा होला, अर्को पक्ष प्रधान न्यायाधीशको रक्षाको पक्षमा होलान्, होइन? तपाईँ राणा, तर म त कोही पनि होइन। राणा भएर चोलेन्द्र शमशेर जबराको एडभोकेसी गरेको भनेर भन्यो भने के भन्नु छ तपाईँ बताउनुहोस् त? अब के गर्ने, अब हाम्रो देशमा कास्ट सिस्टम छ भनौँ न, कास्ट सिस्टम छ। कोही क्षेत्री हुन्छ, कोही ब्राह्मण हुन्छ, कोही अब शूद्र, कोही के हाम्रो पहिलेको सिस्टम अनुसार ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। आफ्नो जातको मानिसले सही नै काम गरेको छ वा ऊप्रति अन्याय भएको छ भने बोल्नै नहुने भन्ने होइन। बोल्नु त पर्यो नि। भोलि अर्कै प्रधान न्यायाधीश त्यो ठाउँमा हुनुभएको भए पनि म यही कुरा गर्थेँ। राणा भएको कारणले भने त होइन, होइन त्यस्तो मान्छेलाई जस्तो लाग्न सक्छ। राणा राणा मिलिहाल्छन् नि, राणाहरू त भनेर वास्तवमा राणा जस्तो नमिल्ने कुनै जात हुँदैन जस्तो लाग्छ मलाई। विगतले पनि अहिले पनि त्यस्तै लाग्छ मलाई, अझै पनि। तपाईँ साँच्ची यो बताइदिनुहोस् त, तपाईँहरू जुन फ्यामिलीबाट हुनुहुन्छ नि, नेपालको पछिल्लो राजनीति खास गरी 7 सालको परिवर्तन पश्चात
त्यो पूजापाठ गर्दा प्रारम्भमा श्री गणेशाय नमः भनेर सुरु गर्छ। गणेशको प्रारम्भ भए पूजा प्रारम्भ हुँदैन नि। जहानिया निरङ्कुश राणा शासन भन्न त्यो सरापेर अनि भाषण गर्छन् क्या नेताहरूले। हजुर। र यो अरूहरूले पनि जहानिया निरङ्कुश राणा शासनले सम्पूर्ण देश 104 वर्ष स्वाहा बनायो, त्यसपछि अर्कोले बनायो, अब चाहिँ हामी यो देशलाई स्वर्ग बनाउँदैछौँ भनेर जो नेताहरूले भनेको तपाईँ बारम्बार तपाईँले नि सायद सुन्नुभएको होइन? त्यो कस्तो महसुस हुन्छ तपाईँलाई यो सुन्दा चाहिँ बताउनुहोस् त। अब धेरै सुनियो त्यो। अहिले त कस्तो लाग्छ भने कागले काग काग भनेर कराएको जस्तो लाग्छ। थेत्तरो भइसक्यो अथवा पचिसक्यो भने त्यो भने होइन। पहिला चाहिँ के रहेछ भन्ने जस्तो उत्सुकता, आफू सानो हुँदाखेरि उत्सुकता लाग्थ्यो। अब अहिले त यो व्यवस्था परिवर्तन भएपछि त जहानिया शासन भन्थ्यो। छोरा बुहारी छोरी ज्वाइँ सब बनाउने, सासू ससुरा बनाउने त अहिले पनि चल्दो रहेछ वास्तवमा। नाम मात्रै पहिला राणा शासन भन्थ्यो, अहिले जे शासन भने पनि त्यो व्यवहार त रोकिएको छैन। नगर्नेले नगरेकै छन्, गर्नेले गरेकै छन्। यो हाम्रो मानवीय स्वभाव, नेपालीको स्वभाव भनौँ वा मानवीय स्वभाव भनौँ, त्यही रहेछ जस्तो लाग्छ मलाई त। एउटा हाम्रो समाजको चित्रण मात्रै हो। त्यसकारण मलाई त त्यस्तो केही लाग्दैन। त्यो तपाईँहरू जस्तो मानिस एउटा राणा फ्यामिलीबाट हुनुहुन्छ, तपाईँ स्वयं केशर शमशेरको छोरा होइन? त्यहाँसँगै त्यो केशर महल छ यतापट्टि। अनि यो देशमा जस्तो ललिता निवासको जमिन प्रकरणको पनि यसो चर्चा हुने गर्छ। कतिपय नेताले आन्दोलनमा भूमिका निर्वाह गरे बापत उनीहरूलाई त्यो जमिन दिने कुरा पनि आयो। सुमन शमशेरको यही विषय त सम्बन्धित छ। त्यस्तै भरत शमशेरले पनि त्यो दाबी गरेको, बबर शमशेरका सन्तानहरूले त्यो दाबी गरेको दृश्य तपाईँहरूलाई चाहिँ यसो मनमा हुन्छ नि, चस्स आफू त्यो आफ्नो पिताजीको सारा सम्पत्ति त्यहाँ अरू अर्कै स्थिति देखिन्छ, कस्तो महसुस हुन्छ त यसो हेर्दा चाहिँ? होइन, अब हाम्रो केशर महल चाहिँ हामीले नै दान दिएको सरकारलाई, त्यसकारण हामीलाई त त्यो चिन्ता छैन, त्यो पीडा भएन। तथापि अब सम्पत्ति अरू व्यक्तिको हकमा हेर्दाखेरि मैले भरत शमशेरको मुद्दा मैले नै हेरेको हुँ। तपाईँले नै मैले नै हेरेको जानेर सोधेको होइन यो विषय है। मैले सर्वोच्च अदालतबाट उहाँलाई दिलाउनु भनेर परमादेशको आदेश जारी गराएको मैले नै हो। अनि त्यति बेलासम्म चाहिँ मैले विशुद्ध रूपमा कानुन व्यवसायीको हैसियतले मैले हेरेँ। अब त्यसपछि भनौँ न, अब जब डिल गर्नुपर्ने हो, जग्गा डिल गर्ने कुरा आयो, कुन जग्गा लिने भन्ने कुरा आयो, त्यहाँबाट म त अब यस्तो काममा गर्न सक्दिनँ, अदालतमा गर्ने काम मात्रै गर्छु भनेर मैले भरत शमशेरलाई भने। मेरो भतिजो पर्छ भरत शमशेर। भनेपछि उसले को मान्छेलाई लायो, तर अहिलेसम्म पनि केही पाएको जस्तो लाग्दैन मलाई। तर अदालतको फैसला चाहिँ यथावत छ। अदालतको फैसला चाहिँ दिनु भन्ने छ। अर्थात् बबर महल लगायतका ती कुराहरू सबै होइन, कति भरत शमशेरको भागमा पर्ने जति मात्रै जफत भएको सम्पत्ति, जफत गरेको सम्पत्ति। त्यो नेपालको जो राजनीतिक परिवर्तन हुन्छ नि, हरेक परिवर्तन 7 सालमा एक खाले परिवर्तन, 17 सालमा अर्को खालको परिवर्तन, 46मा अर्को प्रकृतिको परिवर्तन, 62-63मा अर्को खालको परिवर्तन। यो जो हरेक परिवर्तनमा हामीले के सुन्ने गर्छौँ भने अब यो देश चाहिँ स्वर्गीय सुखतर्फ उन्मुख हुनेछ, नेपाली जनले सुख पाउनेछन्, जनताको नेता आयो, जनताको छोरोले शासन गर्नेछ। सायद त्यो 7 सालमा पनि त्यही भनियो, 17 सालमा पनि सायद त्यही भनियो। अनि पञ्चायतको अवसान भएपछि अब जनताको राज सुरु भयो, त्यही भनियो। र 62-63 र 46को चाहिँ म आफै चस्मदित भएको हुनाले मैले त्यो बारम्बार त्यो कुरा सुने। अहिलेको जो दृश्य देखिएको छ, हिजोको हविगत भनेको दुःखबाट गुज्रेको मानिस अहिले यो देशको शासन प्रशासन शासक सम्पूर्ण राज्यको बागडोर सम्हालेर बसेका छन्। कोही राष्ट्रपति भए, कोही छँदैछन्, कोही प्रधानमन्त्री भए, कोही छँदैछन्, कोही मन्त्री भए, कोही के भए। त्यो मुहारमा परिवर्तन र जनताको शासन र निरङ्कुशहरूको अथवा राणा शाहहरूको शासन जो भनिन्छ नि,
अब तपाईँकै मुखबाट सुनौ न, तपाईँले चाहिँ के भेद पाउनुभयो, त्यस र यसमा के फरक देख्नुभयो, कस्तो महसुस हुन्छ यो कुरा सुन्दा भन्न खोजेँ। सिस्टमको नाउँ, मानिसको नाउँ, थरको नाउँ मात्रै परिवर्तन भयो हो। प्रवृत्ति उही हो, प्रवृत्ति उही छ, अर्कै रूपमा त्यही काम भएको छ, खास परिवर्तन केही छैन। सबैले बुझिसके यो वास्तवमा कुरा, भन्नलाई कसैलाई अप्ठ्यारो होला, भन्न सक्दैनन्। त्यसै कारण सबै उयो आखिरमा प्रवृत्तिले काम गर्ने रहेछ मानिसको। त नेपालको राजनीति के त यो यस्तै चलिरहन्छ कि अर्को कोर्समा प्रवेश गर्ने स्थितितर्फ उन्मुख हुन्छ भनेर बुझ्ने? किनभने यो समग्र दृश्य हेर्दा फेरि पनि नेपालको राजनीति तरल अवस्थाबाट गुज्रिरहेको छ, अस्थिरतामा छ, बाह्य तागतको पनि चलखेल छ। आन्तरिक हिसाबले भन्ने हो भने नेपाली जन सर्वाधिक असन्तुष्ट छन्, किनभने ठुलो सङ्ख्याका मानिस बेरोजगार छन्, विदेशमा रोजगारीका लागि जान बाध्य छन्, यहाँको जनशक्ति बेरोजगार छ, साराका सारा मानिसलाई पार्टीका झन्डा बोकाएर पठाइएको छ, लुटपाट छ, हर क्षेत्रमा विकृति छ। त यो जो दृश्य छ नि यस्तै चलिरहन्छ कि के भन्ने ठान्नुहुन्छ तपाईँ? मलाई कस्तो लाग्छ भने मैले धेरै सोचेँ यस विषयमा, यसो मनमा नै लामो अध्ययन सोचेँ कि हाम्रो देशलाई कुन सिस्टम सुहाउँछ त। धेरै सिस्टम हामीले देखिसक्यौँ नि, धेरै सिस्टम देखियो, कुनै पनि सफल हुँदैन, उस्तै हुन्छ। मैले अघि यहाँलाई निवेदन गरे भने नाम मात्रै फरक, काम त उही नै भइरहन्छ भनेर मलाई पनि त्यो जवाफ आएको छैन। मलाई पनि एउटा कस्तो यस्तो सिस्टम हुनुपर्छ कि वास्तवमा अब सबैजना मिलेर त्यस्तो सिस्टमको हामीले खोज्नुपर्छ, बनाउनुपर्छ कि इमान्दार मान्छे माथि आउने सिस्टम खोज्नुपर्छ। हाम्रो त्रुटि नै के भयो भने इमान्दार मान्छे तलको तलै पर्ने, चलाख मान्छे, फटा मान्छे मात्रै माथि आउने, सिस्टमले त्यस्तै व्यक्ति मात्रै माथि ल्याउने अवस्था भयो। अब सामान्य भनौँ न, यही चुनावकै सिस्टम भने पनि जो इमान्दार छ उसले कमाएको पनि हुँदैन, चुनावमा पैसा खर्च गर्न पनि सक्दैन, आउन पनि सक्दैन। अब त कस्तो भइसक्यो भने इमान्दार व्यक्तिमा उठेर हुँदैन, बेकार भनेर उठ्दै नउठेर घर बस्ने, चुनाव जितिँदैन, पैसा छैन, किन उठ्ने हो, भन्ने। त्यस्तो हो। त्यस्तोले आउने के सिस्टम हुन्छ त? मैले पनि यसको जवाफ पाउन सकेको छैन, तर म खोजीमा छु यसको। यसको सारमा निष्कर्ष त के भयो भने यथास्थितिमा चाहिँ चल्न सक्दैन भन्ने अर्थ लाग्यो नि त। त्यो त लाग्छ, त्यो त लाग्छ। यस्तो गऱ्यो भने त वास्तवमा हाम्रो त अधोगति छ, कतिसम्म यो गतिमा जाने हो, कतिसम्म देशले खप्न सक्ने हो। त्यसकारण एउटा उन्नत किसिमको एउटा सिस्टम हामीले डेभलप गर्नुपर्छ, इमान्दार मान्छे माथि आउन सक्ने हिसाबले डेभलप गर्नुपर्छ। विधिको शासन, कानुनी राज एकातर्फ, अर्कोतर्फ जनताका प्रतिनिधि, जनताले चुनेका व्यक्ति अधिकार सम्पन्न, अर्थात् त्योले जनताले जनतामाथि शासन गर्नका लागि चयन गर्ने त्यो आवधिक निर्वाचन। अब यसो सर हेर्दा जनताले चयन गरेको छ, योभन्दा उत्कृष्ट सिस्टम के हुन सक्छ? होइन, चयन त चयनै गर्नुपर्छ, आखिरमा कसैले तोकेर त हुँदैन, चयन त चयनै गर्नुपर्छ। तर के भने त्यो खराब व्यक्तिहरू, बदमास व्यक्तिहरू नआउने किसिमको कुन सिस्टम हामीले डेभलप गर्ने त्यो भित्र पनि, र त्यसलाई लागू गर्दाखेरि चाहिँ इमान्दार मानिस मात्रै आउन सकोस्। अब हाम्रो देशमा इमान्दार मान्छेहरू नभएको हो र, जति पनि छन् नि, तर इमान्दार मानिसहरू दुलोभित्र, अरू व्यक्तिहरू बाहिर कराएर हिँड्ने। अघि तपाईँले बारकै कुरा गर्नु हुँदाखेरि पनि बारले विरोध गरे भने कतिपय बारको व्यक्तिहरूलाई सहमतै छैन, अर्थात् विभाजित छ, सहमत छैन। तर नेतृत्व तहमा एक वर्ग पुगेको छ जसले जे चाहे त्यही गराउन सक्छ र खोज्छ पनि। जहाँ पनि त्यस्तै भयो। त्यसै कारण के हो त? मसँग जवाफ छैन। फेरि मैले प्रश्न मात्रै राखेँ, श्रोता सामु राखेको, कुनै दिन यसको समाधान निस्केला अनि हाम्रो देश चाहिँ
अधोगतिबाट बच्ला भन्ने मेरो ठुलो आशा छ। कानुनका नौसिङ हुन्छ भन्छन् नि, त्यसकारण कानुनलाई कुरो र कुलो भन्छ कि, कुरो जता लगे पनि हुन्छ, कुलोलाई जता पनि लैजान सकिन्छ भन्ने एउटा यसो नेपाली भाषाका भाषाविदहरू त्यसरी पनि खेल्ने गर्छन्। त जो कानुनको नौसिङ अर्थात् संविधान, ऐन, नियमावली जुन ढङ्गले बनेका छन् त्यसलाई व्याख्या गर्ने निर्णायक तहका नीति निर्माता र उनका आशीर्वाद प्राप्त व्यक्तिहरूले यो टाठापाठाका लागि मात्रै हो यो राज्य भनेको, सामान्य मानिसका लागि जुनसुकै व्यवस्था आए पनि केही होइन भन्ने पनि गर्छन्। केही हदसम्म हो पनि वास्तवमा। अब मैले सुरुमा वकालत गर्दाखेरि एउटा एक्जाम्पल मात्रै मैले यहाँ प्रस्तुत गर्न लागेको, जग्गा धेरै भएका व्यक्तिहरू न्यायाधीशहरू हुनुहुन्थ्यो सर्वोच्च अदालतमा। जग्गा त्यो ताका मोहीले मुद्दै जित्दैन थियो, मोहीले मुद्दै जित्दैन थियो, लगभग जित्दैन थियो भनौँ न, 2-4% मात्रै जग्गा धनीकै फरमा फैसला हुन्थ्यो। भूमि सुधारले चाहिँ फेरि मोही र जग्गा धनीको मुद्दा पऱ्यो कि मोहीलाई नै जिताउँथ्यो, तर आखिरमा मुद्दा त सर्वोच्च अदालतमा आउने हो लास्टमा, त्यस्तो हुन्थ्यो। अब त्यसो हुँदाखेरि वास्तवमा त्यो व्याख्या चाहिँ वास्तवमा व्याख्या त अदालतको व्याख्या, तर यो प्रिन्सिपल बमोजिम व्याख्या पनि भएको छैन। कतिपय मुद्दाहरूमा कानुनहरूमा आफ्नो नजिर आफैले काट्छन्। नजिर त कानुन सरह लागू हुन्छ, पालना गर्नुपर्छ, संविधानमै त्यही उल्लेख छ। तथ्य मिल्दैन भन्दै एउटै सिद्धान्त पनि त्यसको विपरीत अर्को सिद्धान्त। अहिले खोज्ने हो भने एउटै इस्युमा पनि 2-3टा किसिमको व्याख्या भएको प्रशस्त मात्रामा भेटिन्छ। नजिरको उल्लङ्घन भएको छ, आफू खुसी व्याख्या भएको छ। मैले चाहिँ सुरुदेखि नै नजिरको कलेक्सन गरेर एउटा कापी आफ्नै हस्तलिखित हिसाबले कापी बनाएर क्याटेगोरी बनाएर सुरुदेखि वकालत गर्न सुरु गरेदेखि मैले टिप्ने गरेको छु। अनि यसो कहिले कहिले फुर्सद भए बेला त्यसलाई पुस्तकको रूपमा सार्वजनिक त गर्नुहुन्न रिपोर्टलाई। अहिले मलाई नै यसले धेरै फाइदा दिएको छ, मलाई फाइदा दिएको छ। फेरि यसलाई अब एडिट पनि गर्नुपर्छ, टाइम पनि हुँदैन। अब पछि चाहिँ म रिटायर गरेपछि चाहिँ गर्नु पर्ला भन्ने विचार पनि लागेको छ। त सानालाई ऐन, ठुलालाई चयन भन्छ नि, त कानुन पनि त्यस्तै रहेछ। त्यसलाई कानुन त्यस्तो होइन, कानुनको व्याख्या गर्ने व्यक्तिको कारणबाट त्यसो हुन्छ। विशेष परिस्थितिमा भन्दै अब व्याख्या चाहिँ फरक पहिलेको नजिर काटिएको हुन्छ। त यो अब सवाल के रह्यो भने फेरि पनि म तपाईँको मूल मुद्दामै प्रवेश गर्न चाहन्छु। बार आन्दोलनमा छ, बारको नेतृत्व पङ्क्ति आन्दोलन छ, अलि ठुलो सङ्ख्याका नेतृत्व पङ्क्तिका एज अ होल वकिल छन् भन्न खोजेको मैले होइन। अनि न्यायाधीशहरू, सर्वोच्च अदालतका न्यायाधीशहरू एक हिसाबले वर्तमान प्रधान न्यायाधीशलाई बहिष्कार गरिरहेका छन्। लामो समय त यस्तो रहन सक्दैन। यसको मूलत निकास कुनै त्यस्तो तत्काल तपाईँ केही देख्नुहुन्छ? यसो गरियो भने चाहिँ तपाईँको आफ्नो अनुभव मैले भने, तपाईँ झन्नै 65 वर्षको हुनुभयो, 40 वर्ष लगभग तपाईँको वकालतमा तपाईँले आफ्नो भूमिका निभाउनु भएको छ। त्यसकारण यो जुन खालको अविश्वास जनताको बढ्ने स्थिति बन्दैछ नि, त्यसको निकास चाहिँ के हुन सक्छ त? सबैजना आफ्नो अहिलेको ठाउँबाट हटेर सौहार्दपूर्ण वातावरणमा समाधान गर्न खोज्नुपर्छ। समाधान त कानुनले लेखेकै छ नि, संविधान, ऐन, कानुनहरू छँदैछन्, तर त्यसका बावजुद पनि त्यो तयार नभएर नै यो समस्या। अब जस्तै भनौँ न, बारले पनि प्रधान न्यायाधीशको केही त्रुटि छ भने पार्लियामेन्टको सांसदहरूलाई र यस्तो उहाँले गर्नुभयो, उहाँलाई कारबाही होस् भनेर उहाँहरूको ढोका घचघच्याउनु जानु पर्यो। न्यायाधीशले त मिल्दैन यो गर्न वास्तवमा। न्यायाधीशहरूले अब आन्तरिक रूपमा उहाँले बोल्ने भए बेग्लै कुरा हो। यो त जुडिसियरीकै बदनाम भयो। न्यायाधीशज्यूहरूले यो अघोषित बहिष्कार गरेर बारले चाहिँ त्यसरी जाँदाखेरि राम्रो हुन्छ। हरिकृष्ण कार्की सर्वोच्च अदालतका न्यायाधीश
यसपछि हुने प्रधान न्यायाधीश भनिएको छ। उहाँ रोल क्रम अनुसार पनि उहाँ नै हो। यदि चोलेन्द्र शमशेर जबराले बाँकी 12-13 महिना कार्यकाल पुरा गर्नुभयो भने त्यसपछि हुने प्रधान न्यायाधीश हरिकृष्ण कार्की बनिन्छ। उहाँको संयोजकत्वमा एउटा कमिटी बनेको थियो। त्यसले दिएको प्रतिवेदन, त्यो प्रतिवेदन प्रधान न्यायाधीशले कार्यान्वयन गर्न चाहनु भएन र त्यो चाहिँ उहाँको दुर्नियत थियो। उहाँले विभिन्न मुद्दाहरूमा पनि त्यो प्रलोभनमा परेर त्यस ढङ्गले फैसला गरेको विभिन्न घटनाक्रम र अरू न्यायालयका विकृति विसङ्गति सुझाउनका लागि, समस्या सुल्झाउनका लागि यो गरिनुपर्छ भन्ने त्यो प्रतिवेदनहरूलाई कार्यान्वयन गर्ने सवालमा उहाँले सक्रियता देखाउनु भएन, चासो देखाउनु भएन। त्यसकारण प्रधान न्यायाधीशको नियत ठिक छैन भन्ने प्रश्न उठ्यो नि त। एउटा मलाई कस्तो लाग्छ भने माननीय न्यायाधीश हरिकृष्ण कार्कीज्यूको जुन प्रतिवेदन छ, अब अटोमेसनमा जाने भन्ने कुरा छ, पेशी तोक्ने अटोमेसन हो। त्यो वास्तवमा ओभरनाइट डेभलप त हुँदैन होला, तर अब म टेक्निसियन नभएर मैले यो आधारमा भनेको, त्यो गरे पनि धेरै समस्या समाधान त हुन्छ, डेफिनेटली हुन्छ, समाधान हुन्छ। अब तुरुन्तै लागू गर्न नसक्ने अवस्था छ कि केही समय लाग्ने छ कि अब के हो त्यसमा चाहिँ, तर त्यो चाहिँ लागू गर्नुपर्छ भन्ने म पनि पक्षमा छु। मानिलिनुहोस् यदि वर्तमान प्रधान न्यायाधीशका खिलाफमा संवैधानिक बाटो त दुईटा न छ, कि उहाँ कायम रहने कि उहाँले छोड्ने। छोड्ने भनेको एउटा दबावमा परेर राजीनामा दिने, दोस्रो भनेको संसदले महाभियोग लगाउने। यो जो प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुरजी र पुनर्स्थापित जो संसद छ, यो उहाँकै नेतृत्वले गरेको फैसलाको उपज हो। प्रधानमन्त्री उहाँसहित 5 जना न्यायाधीशले थोकेर उहाँहरूले नै प्रधानमन्त्री बनाइदिएको व्यक्ति हुनुहुन्छ र विघटन गरेको संसदलाई पुनर्स्थापित गरिदिएको व्यक्ति हुनुहुन्छ। त भोलिका दिनमा चोलेन्द्र शमशेर जबरा यो कारणले अयोग्य र उहाँ यो कारणले गल्ती गरेको एकपछि अर्को नियत ठिक छैन भन्ने कुरा भोलि पुष्टि भयो, प्रमाणित भयो भने त्यो उहाँले गरेको विगतदेखिको फैसलाको भविष्य के हुन्छ? कतिपय कानुन फैसला त गरिसकेपछि सिद्धियो। अब त्यसको पुनरावलोकन हुने अवस्था छ भने होला। अब फैसलाहरू पनि त्यही हो, पुनरावलोकन गर्ने अवस्था छ भने होला, होइन भने सक्यो। फैसला त उल्टिँदैन, फैसला उल्टिँदैन। तर अब साँच्चीकै त्रुटि त्यस्तो देखिन्छ भने प्रमाणित हुनु पर्यो नि त्यसमा त, यो भनेर मात्रै हुँदैन। यहाँ त कस्तो चलन छ भने कोही व्यक्तिलाई अप्ठ्यारो पार्ने हो भने पत्रिकाहरूमा 10 वटा न्युज छापिदियो, दिनका दिन त्यसलाई निरन्तरता दियो, ल विवादित। अब विवादित भने त्यो हो त होइन नि त, वास्तवमा 10 वटा पत्रिकाले लेख्दैमा विवादित हुने त होइन नि। पूर्व प्रधान न्यायाधीशहरूको पनि वक्तव्य आएको छ, उहाँले मार्ग प्रशस्त गर्नुपर्छ, अर्थात् चोलेन्द्र शमशेर जबराले र पूर्व न्यायाधीशहरूको एउटा संस्था छ जसको नेतृत्वमा टोपबहादुर सिंह हुनुहुन्छ, त्यसको प्रमुख। उहाँहरू पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा उहाँले राजीनामा गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। के उहाँहरूले नबुझेर भने हो यो सबै? अब के भएर, बुझेर कि बढी बुझेर कि नबुझेर, त्यो त उहाँहरूले जान्नु होला। कहिले कहिले बढी बुझेर पनि हुन्छ यस्तो, मैले भनेको बुझिहाल्नु होला यहाँले। अब त्यो पनि हुनसक्छ। अब एउटा पूर्व प्रधान न्यायाधीशज्यूहरूको त्यो एकचोटि वक्तव्य पनि आएको थियो, पहिला पनि आएको थियो मुद्दाको क्रममा। मलाई खड्किरहेको के छ भने हाम्रो एउटा भनौँ न मूल्य मान्यता के हो भने सब जुडिस केसमा टीका टिप्पणी गर्न मिल्दैन भन्ने। अहिले हेरे पनि त्यही पूर्व प्रधान न्यायाधीशहरूले पनि यो टीका टिप्पणी गर्न मिल्दैन भनेर कतिपय फैसलाहरू गर्नुभयो होला उहाँहरूले नि टीका टिप्पणी गर्नुभयो। अब अहिलेसम्म वास्तवमा त्यो सिद्धान्त, त्यो मान्यता त कायमै छ। अब त चलिरहेको मुद्दामा पनि टीका टिप्पणी गर्ने, टीका टिप्पणीमा गरेको आधारमा प्रभावमा पर्ने, यो सबै बिग्रेर जान लागेको हो वास्तवमा।
किन के प्रयोजन के चिजको प्रभावमा उहाँहरू पर्ने उहाँ त नबुझेर प्रधान न्यायाधीश जस्तो भइसक्यो व्यक्तिहरूका जो कुरा आउँछन् यो के चिजले प्रभावमा पर्छ यो समाजमा होइन म आफै अचम्म छु उहाँहरू जस्तो पूर्व 4 जना प्रधान न्यायाधीशहरू हुनुहुन्छ नि उहाँहरू बडो होनहार व्यक्तिहरू हुनुहुन्थ्यो न्यायाधीशहरू आफ्नो पालोमा राम्रो काम गरेर जानुभएको निडर मानिसहरू हुनुहुन्थ्यो अब के हुन्छ रिटायर भएपछि के हुन्छ के परिवर्तन आउँछ मानिसको विचारमा त्यो चाहिँ म भन्न सक्दिनँ तर यसरी हस्तक्षेप गर्न चाहिँ मिल्दैन वास्तव त्यो प्रभावमा पार्न खोजेको भन्ने हो अर्थ लाग्छ प्रभावमा भन्नु पारेको खोज्नुभयो। अर्थ लाग्छ ल प्रधान न्यायाधीशको त्यो एक ढङ्गले काहीँ उहाँहरूको एप्रोच थियो अथवा कुनै कम्युनिटीले अथवा कुनै दृश्य अदृश्य तागतले उहाँहरूलाई घोक्र्यायो यो भनेपछि नभए तेरो यो सार्वजनिक गर्छु भनेर त्रासमा उहाँहरूले गर्नुभयो रे हुन सक्ला हो ठोकेर मैले भनेको छैन हो। तर अनि त्यो पूर्व न्यायाधीशहरूको फेरि त्यो संस्थाले पनि राजीनामा माग्यो टोप बहादुर सिंहको नेतृत्वको संस्थाले यो के त फेरि मैले यो बुझ्न सकेका छैन वास्तवमा किन माग्नुभयो उहाँले अब त्यो त उहाँहरूलाई नै सोध्नुपर्ने हुन्छ किन माग्नुभयो अब राजीनामा माग्ने कुरा चाहिँ सबजुडिस केसमा बोलेको जस्तो होइन अब चित्त बुझेन होला राजीनामा माग्नुभयो तर उहाँहरूलाई यो पनि थाहा होला कि कुनै गम्भीर कानुनी त्रुटि वा संविधानको उल्लङ्घन गरेको भए त उहाँलाई हटाउने त सांसद हो संसदले हटाउने हो त्यतातिर उहाँहरूको ध्यान आकर्षण हुनु पर्यो अब होइन भने हामी भन्छौँ नि एउटा लोकोक्ति छ नि बुढी मर्यो भने र पिर नगर्नु काल पल्क्यो भने पिर गर्नु भनेको छ नि यो काल पल्केको हो यो काल पल्केको हो यो वास्तवमा त्यो साराका सारा शक्ति यसरी लाग्नुको अर्थ के हो यो जस्तै पूर्व प्रधान न्यायाधीश लागेका छन् बारका प्रतिनिधि लागेका छन् राजनीतिक दलका केही मानिस लागेका छन् राजनीतिक तृष्णा भएका वकिल लागेका छन् पूर्व न्यायाधीशहरूको संस्था लागेको छ त यो दृश्य जो छ नि यो के हुन सक्छ यो कुनै हिडन एजेन्डा बाहेक केही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ त्यो हिडन भन्न साथ त त्यो अब गोप्य के छ यो अनुमानित मात्रै होइन अहिलेसम्म चलिआएको हाम्रो अहिलेसम्म देखिएको समाजमा देखिएको भागभण्डा यतावतिको प्रभाव हो जस्तो लाग्छ मलाई त यस्तो अवस्थामा मुलुकमा अप्रिय राजनीतिक अवस्था हुन सक्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ सरसर्ती मैले भने नि कार्यपालिका व्यवस्थापिका न्यायपालिका राज्यका तीनै अङ्ग यो डिफङ्क हो यो अविश्वसनीय अवस्थामा छ यस्तो अवस्थामा अर्को स्थिति सिर्जना हुन सक्ने अर्को परिस्थिति बन्न सक्ने कतिको खतरा हुन्छ खतरा चाहिँ हुन्छ तर एउटा कुरा के भने मलाई लागेको कुनै पनि व्यवस्था परिवर्तन गर्दाखेरि आमूल परिवर्तन भन्दाखेरि त्यसलाई ग्रेजुअली डेभलप गरेर जानु चाहिँ साह्रै राम्रो हुन्छ किनभने त्यो आमूल परिवर्तन गर्दाखेरि पहिलेको व्यवस्थाको राम्रो पक्ष पनि हुन्छ नि यो व्यवस्थाको पनि कतिपय राम्रो पक्षहरू छन् नि सबै नराम्रो त होइन नि राम्रो पक्ष पनि जान्छ त्यो राम्रो पक्षलाई संस्थागत गरेर त्यसमा नयाँ कुराहरू थपेर जानु नै उपयुक्त हुन्छ त्यस्तो वातावरण सृजना हुनुपर्छ भन्ने मेरो धारणा छ 62-63 को परिवर्तन 46 को परिवर्तन 17 सालको परिवर्तन र 7 सालको परिवर्तन आमूल परिवर्तन कि ग्रेजुअली भएको परिवर्तन हो त्यो 7 सालमा चाहिँ अब भनौँ न आमूल पनि नभनौँ किनभने त्यसपछिको मन्त्रीमण्डलमा त मोहन शमशेरै रहनुभयो होइन केही ग्रेजुअल धेरै आमूल परिवर्तन भयो 17 को त अब आमूलै परिवर्तन भयो आमूलै परिवर्तन भयो अब अहिले मानिसहरूले 47 सालको संविधान चाहिन्छ भन्न लागिसके आवाज बढ्दो छ त्यसको राम्रो पक्षहरू भनौँ न राम्रो पक्षहरू त्यसलाई संस्थागत गरेर यो संविधानमा राखेको भए अझ राम्रो हुन्थ्यो होला त्यसमा कुनै तपाईलाई अनि 62-63 को अब त्यसमा पनि अब त्यसको राम्रो पक्षहरू राखेर संस्थागत गरेर अगाडि बढ्नु पर्थ्यो कुनै त्यस्तो तृष्णा छ तपाईको त्यो 47 को यो पक्षलाई चाहिँ स्पेस दिएको भए यो चीज नगरेको भए हुन्थ्यो भन्ने कुनै तपाईको के मलाई धारणा छैन
त्यस्तो छैन मलाई त राजनीतिक तृष्णा तपाईँमा छैन। मलाई त राम्रै हुन्छ होला भनेर सोचेको थिएँ। यो बारम्बारका जो परिवर्तन तपाईँ देख्नुहुन्छ नि, अनि परिवर्तन हुन्छ, उही मानिसले भन्छन् नयाँ बोतलमा पुरानो रक्सी भनेर भन्छन् नि, मान्छे फेरिन्छ, मोटाउँछ, अनि उही भनिन्थ्यो अब अलि झ्वाक चलेरै अलि नकारात्मक ढङ्गले भन्दा हिजो सानो भुक्के चप्पल लाउनेहरू अहिले सुटेड बुटेड भए, पजेरो चढेका छन्, हिँडेका छन् जो भनिन्छ नि, दृश्य अनुहार फेरिन्छ, परिवर्तन भयो भनिन्छ। जनताको उही स्थिति, यो दृश्य यो कस्तो हो दृश्य? यो हुँदा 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 अब जस्तै भनौँ केही समयसम्म हुन्छ, त्यसपछि फेरि आमूल परिवर्तन हुन्छ। असह्य भएपछि, जनतालाई असह्य भएपछि परिवर्तन हुन्छ र यस्तै क्रममा फेरि अर्को चप्पल लाउने व्यक्ति आउँछ, उसले बुट लगाएपछि ऊ जानुपर्छ, बुट लाउने हैसियत राखेर निरन्तर प्रक्रिया हो यो। अहिले त हाम्रो त नेपालीको नियति, हाम्रो प्रवृत्ति, स्वभाव बमोजिम यस्तै हुने रहेछ जस्तो लागिसक्यो मलाई त। फेरि के त्यो ठाउँमा पुग्यो, यो यथास्थितिमा यसरी थेगिँदैन भन्ने निष्कर्ष तपाईँको हो? यथास्थितिमा त डेफिनेटली थेगिँदैन। त्यसै कारण एउटा यस्तो उन्नत खालको एउटा सिस्टम हामीले डेभलप गर्नुपर्छ, उन्नत खालको, जसको जवाफ मसँग पनि छैन। मैले यहाँलाई ट्रुथफुली मैले निवेदन गर्दाखेरि त्यस्तो हामीले डेभलप गर्नुपर्छ। तपाईँलाई अलिकति विवादमा पार्ने म कुरा गरौँ। नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतको हस्तक्षेपको मानिस कुरा गर्छन्, सीमा सम्बन्धी समस्याको मानिस कुरा गर्छन्। कतिपय मानिस के भन्छन् भने जुन देशमा पढे लेखेका मानिसहरू र आर्थिक हिसाबले सम्पन्न हुने अर्थात् समृद्ध व्यक्तिको अभाव हुन्छ, त्यस्तो देशमा यो जुन खालको डेमोक्रेसी जसलाई हामी लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता जे नाम दिइरहेका छौँ, यस्तो देशमा यति विपन्न गरिबीको रेखामुनि रहेका जनता र आर्थिक हिसाबले सरेन्डर गर्न बाध्य भएका, आत्मसमर्पण गर्न बाध्य भएका जनको अवस्था, त्यसले प्रजातन्त्रलाई लाभ हुँदैन। त्यसकारण अलि निरङ्कुश खालको शासक बरु बेनेभोलेन्ट डिक्टेटरको मानिस कुरा गर्छन् नि, त्यस्तो खाले बरु ठिक हुन्छ भन्ने एक खाले राजनीतिशास्त्रका कतिपय विश्लेषकहरू, राजनीतिशास्त्रीहरू यसो पनि भन्दा रहेछन्। एज अ तपाईँ राणा हैन, त्यस्तो पनि सोच्नुहुन्छ कि मनमा कहिलेकाहीँ त्यस्तो महसुस हुन्छ कि? होइन, वास्तवमा यो बेनेभोलेन्ट डिक्टेटरसिप चल्ने अवस्थै छैन। किनभने कसले छान्ने त बेनेभोलेन्ट डिक्टेटरसिप? त्यो डिक्टेटरलाई पनि त नियुक्त भएर आउनु पर्यो नि, सुरुवात त हुनु पर्यो कहीँबाट। टेक ओभर त गर्न सक्ला हो। अब त्यस्तो टेक ओभर गर्ने के व्यक्ति के बेनेभोलेन्ट होला र वास्तवमा? यसको अर्थ देश गन्जागोलमा गयो भनेर बुझौँ, यही रूपमा पनि चल्न सक्दैन, सम्भावना पनि कोही त्यस्तो दृश्य देखिँदैन। गर्यो भने अब गर्ला, मलाई थाहा छैन कसले गर्छ, गर्ला नगर्ला त्यो बेग्लै कुरा हो। तर हामीले यो डेभलप गर्न सक्यौँ भने मात्रै हो। तपाईँहरूलाई उस समयको त्यो स्मृतिहरूको झझल्को आउँदैन? तपाईँले म कहिले जन्मिया भनेर सोध्नुहोस् पहिला। तथापि यसो पिता पुर्खाहरूले हाम्रो यस्तो समय थियो, यो ढङ्गले हामीले रजगज गरेका थियौँ, यी सब रैती थिए, हामीहरू यसरी हिँड्दा यिनीहरू यसो गरेर घोप्टेर हेर्थे, आज यसरी शिर ठाडो पारेर हामीलाई हेपेर बोल्छन् भन्ने त्यस्तो होइन, लाग्दैन मलाई। किनभने वास्तवमा त्यो बेला जन्मिया भए लाग्थ्यो कि होइन? एउटा म 13 सालमा जन्मेको, यताउति कुरा बुझ्दाखेरि 20-22 साल भइहाल्यो। त्यो बेला अर्कै माहौल भइसकेको थियो। म बोर्डिङ स्कुलमा पढेँ, सबै समान हुन्थे। म सेन्ट जेभियर्समा पढेको, सबै समान हिसाब हुन्थ्यो। त्यहाँ प्रधानमन्त्रीको छोरा पनि रहेछ, आइजिपीको छोरा पनि रहेछ। तर कस्तो सिस्टम थियो भने त्यो स्कुलमा कसको छोरा भन्ने थाहा हुँदैन थियो, कसको छोरा भन्ने पनि थाहा हुँदैन थियो। न टिचरलाई थाहा हुने, त्यो फादरहरूलाई चाहिँ थाहा हुन्थ्यो होला त्यो भर्ना गर्दाखेरि, तर अरू नेपाली टिचरहरू यताउति कसैलाई थाहा हुँदैन थियो। एकचोटि कस्तो पऱ्यो भने क्लासमा सूर्यबहादुर थापाजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला, उहाँको भतिजो चाहिँ क्लासमा रहेछ। अब हामीलाई त थाहा थिएन उहाँको नाता पर्छ भन्ने पनि। पञ्चायत पढाउने एउटा टिचर चाहिँ एन्टी पञ्चायत
पञ्चविरोधी पञ्चविरोधी हुनुहुन्थ्यो, सबैले मन पर्थ्यो। उहाँले सूर्यबहादुर थापाजीलाई गाली गरेर यस्तो गरे भनेर भन्नुभयो। त्यो उहाँको नाता पर्नेले फादरलाई कुरा लाएर बडो गन्जागोल भएको थियो कि त्यो सम्झना छ तपाईँ? त्यो सम्झना छ। अनि हामी त्यो स्कुलमा त्यस्तो हिसाबले हामी एउटा भनौँ न साम्यवाद जस्तो भनिन्छ नि, त्यस्तो हिसाबले हामी त्यहाँ हुर्केको भएर अब सिनियर क्रिमिनल सक्दाखेरि 30 साल 29-30 साल भइहाल्यो। त्यस कारण त्यो पहिलेको कुरा त यस्तो थियो उस्तो थियो भनेर मलाई त केही छँदा पनि छैन। साम्यवाद भन्नुभयो नि, साम्यवादमा चाहिँ सबै समान हुन्छन्, सबै राम्रो हुन्छ भन्ने सोच्नुभयो हो? त्यस्तो होइन, त्यसको अब सिद्धान्त त्यस्तो सिद्धान्त बमोजिम त्यो स्कुल चलेको थियो भनेर सबै एउटै समान हुने भन्न खोज्नु? समान हुने। अब त्यो खाने पनि सबै बडो नमिठो खाना हुन्थ्यो, बडो थोरै पैसामा पढ्न पाइन्थ्यो, नमिठो खाना हुन्थ्यो, सबैले त्यही खानु पर्थ्यो। मानिस त्यसैमा एडजस्ट हुन्थे है कि? हस्, तपाईँसँग म केही थप अरू विषय उठान गर्न चाहन्थेँ, मलाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ। हस्, मेरो पनि यहाँलाई धेरै धन्यवाद। श्रोता सामु मेरो कुरा राख्ने मौका मलाई दिनुभयो, धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकभक्त राणा, वरिष्ठ अधिवक्ता। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।